प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बजेट पारित नै नगरी सुदूरपश्चिम प्रदेश सभाको अधिवेशन अन्त्य, काङ्ग्रेस एमाले र नागरिक उन्मुक्तिद्वारा विशेष अधिवेशनमा। बागमतीमा राप्रपा र काङ्ग्रेसले मुख्यमन्त्री जमखेटेललाई विश्वासको मत नदिने, मधेसमा काङ्ग्रेस एमाले विरुद्ध साना दलको मोर्चाबन्दी। बेलीब्रिज बगेपछि तातो पानी नाका ठप्प, चीनबाट सामान लिएर आएका कन्टेनर अलपत्र। र मधेस प्रदेशमा पाँचौँ पटक संसदीय छानबिन समिति गठन हुने, तत्कालीन अर्थमन्त्री शाहले आफू अनुकूल बजेट चलाएको आरोप। नमस्कार, म रुबिना थापा, यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक हामीसँग अन्य समाचार रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। मधेस प्रदेश लोक सेवा आयोग लामो समयदेखि पदाधिकारी विहीन भएको छ। मधेस प्रदेश लोक सेवा आयोगका अध्यक्ष तथा सदस्य पद रिक्त रहेकाले कर्मचारी भर्ना, नियुक्ति लगायतका काम ठप्प छन्। आयोगमा तीन सदस्य पदाधिकारी प्रदेश सरकारले नियुक्त गर्ने व्यवस्था छ, त्यसमध्ये एकजना सदस्य मात्रै कार्यरत छन्। आयोगका तत्कालीन अध्यक्ष सुरेन्द्र प्रसाद यादव तथा सदस्य महारुद्र झा उमेर हदका कारण छ महिना अघि पद मुक्त भएपछि आयोग पदाधिकारी विहीन भएको हो। दाङमा गत आर्थिक वर्षमा 2.07 अर्ब विकास बजेट खर्च हुन नसकेर फ्रिज भएको छ। संघीय र प्रदेश सरकारबाट आएको पुँजीगत बजेट मध्ये 30% खर्च हुन नसकेर फिर्ता भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। संघीय कार्यालयको पुँजीगत तर्फ 1.16 करोड 79 लाख 17 हजार फ्रिज भएको छ भने प्रदेश अन्तर्गत 90.67 करोड 8 हजार फ्रिज भएको छ। कर्मचारी तथा ठेकेदारको ढिला सुस्ती, सरकारले बजेट खर्चका लागि दिने अख्तियारीमा ढिलाइ लगायतका कारण बजेट खर्च हुन नसकेको कार्यालयको भनाइ छ। नुवाकोटमा संघ र प्रदेशको अधिकांश पुँजीगत बजेट खर्च र भुक्तानी असारमा भएको छ। संघ मार्फतको सड़क डिभिजन कार्यालय नुवाकोटले सबैभन्दा बढी विकास बजेटको 37% हिस्सा असारमा खर्च तथा भुक्तानी गरेको छ। 1.95 अर्ब बजेट रहेको सड़क डिभिजनले 62.88 करोड असारमा भुक्तानी गरेको कोष तथा लेखा नियन्त्रणको कार्यालयले जनाएको छ। त्यसै गरी प्रदेशतर्फ पूर्वाधार विकास कार्यालय, शहरी विकास तथा भवन र जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले असारमा पुँजीगत खर्चको सबैभन्दा बढी रकम भुक्तानी गरेका छन्। वर्षासँगै सङ्खुवा सभा अस्पतालमा भाइरल ज्वरोका बिरामी बढेका छन्। पछिल्लो समय जिल्ला अस्पतालमा आउने अधिकांश बिरामी भाइरल ज्वरो र झाडा पखलाका कारण अस्पताल भर्ना भएको जनाइएको छ। धेरैलाई औषधि दिएर पठाउने गरेको भए पनि अस्पताल भर्ना गर्नुपर्ने अवस्था छ। यसैबीच स्थानीय तहले डेङ्गी र स्क्रफ टाइफसका बारेमा जनचेतनामूलक कार्यक्रम गरिरहेको जनाएको छ। हामीसँग बाँकी नै छ। सिद्धबाबा सुरुङ मार्ग 3 महिनाभित्र ब्रेक थ्रु गर्ने लक्ष्य, विस्फोटक पदार्थ प्रयोग गरी काम धमाधम। र बागमतीमा राप्रपा र काङ्ग्रेसले मुख्यमन्त्री जमखटेललाई विश्वासको मत नदिने, मधेसमा काङ्ग्रेस विरुद्ध एमाले साना दलको ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम सरकारको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभाको अधिवेशन अन्त्य गरे लगतै विशेष अधिवेशनको माग गरिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीको नयाँ गठबन्धनले शुक्रबार विशेष अधिवेशन माग गरेको हो। बजेट अधिवेशन अन्त्य भएको पत्र प्रदेशसभामा पुगेको भोलिपल्टै प्रदेश प्रमुखको कार्यालयबाट विशेष अधिवेशन माग गरिएको पत्र प्रदेशसभा सचिवालयमा पुगेको छ। नयाँ गठबन्धनले शुक्रबार विशेष अधिवेशनको माग गर्दै प्रदेश प्रमुखको कार्यालयमा निवेदन दिएपछि प्रदेश प्रमुखको कार्यालयबाट साउन 8 गते विशेष अधिवेशन बोलाउन प्रदेशसभामा पत्र पठाइएको हो। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख नजिर मियाले बिहिबार राति 12 बजेदेखि लागू हुने गरी जारी बजेट अधिवेशन अन्त्य गर्नुभएको हो। असार 1 गते प्रदेश सरकारले बजेट ल्याएको थियो। यसैबीच एमाले सरकारबाट बाहिरिएपछि अल्पमतमा परेको सुदूरपश्चिम सरकारले पारित गर्न नसकेपछि साउन 1 गतेदेखि बजेट शून्यतामा गएर प्रदेश सरकार बेखर्ची भएको छ। सरकारले अब के गर्छ त? सहकर्मी टेकराज जोशीले सुदूरपश्चिम प्रदेश सरकारका जलस्रोत तथा
सहरी विकास मन्त्री अकल बहादुर रावलसँग कुराकानी गर्नु भएको छ। बजेट आइसकेपछि लामो समयसम्म सरकारले पनि प्रदेश सभा बैठक आह्वान गर्न सकेन होइन, त्यसका लागि पनि पहल गर्नुपर्छ, त्यसमा पनि अलिकति लापरवाही देखियो। र नेकपा एमालेले पनि आफैले ल्याएको बजेटलाई त्यतिकै अलपत्र छोडेर बिचमै विश्वासको मत फिर्ता लिएर सरकारबाट बाहिरियो। यो दुवै अवस्थामा सरकार पनि र नेकपा एमाले दुवै पक्ष निकै गैर जिम्मेवार देखिएन नि। हामीले आफैले ल्याएको बजेट पास गर्नुपर्थ्यो, त्योभन्दा गैर जिम्मेवारपना अरू हुन सक्दैन। त्यसैले गर्दा हामी के भनिराखेका छौँ भने एमालेको जुन गैर जिम्मेवारपना छ त्यसकै कारण आएको अहिलेको यो सङ्कट हो, यसको सम्पूर्ण जिम्मा नेकपा एमाले लिनुपर्छ। अब तपाईँहरू के गर्नुहुन्छ, अध्यादेश मार्फत बजेट ल्याउनुहुन्छ वा राजीनामा दिनुहुन्छ, के छ योजना? बजेट शून्यताको अवस्था नरहोस् भन्नका निम्ति हामीले अध्यादेश मार्फत भए पनि बजेट ल्याउने तयारीमा छौँ। हामी तपाईँहरूसँग बहुमत छैन, यदि तपाईँहरूले ल्याइहाले पनि त्यसलाई अब आउने सरकारले प्रतिस्थापन विधेयक ल्याएर त्यसलाई उल्टाइदिन सक्ने अवस्था छ। अब यो अवस्थामा यो अध्यादेश मार्फत बजेट मात्रै ल्याएर त कुनै अर्थ देखिँदैन नि त। भोलि आउने सरकारले के गर्छ भन्ने आधारमा निर्णय गर्ने भन्दा पनि हामी आफ्नो दायित्व पुरा गर्नतिर लागेका छौँ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेललाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विश्वासको मत नदिने भएको छ। राप्रपा संसदीय दलको शुक्रबार बसेको बैठकले विश्वासको मतको विपक्षमा मत दिने निर्णय गरेको राप्रपा संसदीय दलका उपनेता गिरबहादुर तामाङले बताउनुभयो। बागमती प्रदेशसभामा राप्रपाका 12 सदस्य छन्। राप्रपाले प्रदेशमा अब बन्ने काङ्ग्रेस एमाले गठबन्धनलाई सहयोग गर्ने वा नगर्ने भने अझै स्पष्ट पारिसकेको छैन। मुख्यमन्त्री जमकटेलले आइतबार प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। यसैबीच शुक्रबार बसेको बागमती प्रदेश काङ्ग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्री जमकटेलको विश्वासको मत विपक्षमा रहने निर्णय गरेको छ। काङ्ग्रेस एमाले र राप्रपाले विपक्षमा मतदान गर्दा मुख्यमन्त्री जमकटेलले विश्वासको मत पुर्याउन असम्भव देखिएको छ। संविधान संशोधनलाई प्राथमिकतामा राखेर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सत्ता सहकार्यसँगै तरङ्गित भएका मधेस प्रदेशमा साना दलहरू गठबन्धन विरुद्ध मोर्चाबन्दी गर्न थालेका छन्। तराई मधेस लोकतान्त्रिक पार्टी, नेकपा माओवादी केन्द्र निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चा र नेपाल सद्भावना पार्टीले संयुक्त रूपमा ठूला दलको विरोधमा संयुक्त मधेस सङ्घर्ष समिति गठन गरेका हुन्। निर्वाचन प्रणाली लगायतका विषयमा काङ्ग्रेस र एमाले संविधान संशोधनको तयारी गरेकाले सङ्घर्ष समिति गठन गरिएको दावी यो समूहले गरेको छ। जनकपुर धाममा शुक्रबार पत्रकार सम्मेलन गरी मोर्चाले जनआन्दोलन, जनयुद्ध र मधेस आन्दोलन मार्फत अभिव्यक्त जनआकांक्षा विरुद्ध कुनै पनि कदम चाल्न चेतावनी दिएको छ। तमलोपा अध्यक्ष वृषेश चन्द्रलाल, मधेसी राष्ट्रिय मुक्ति मोर्चाका इन्चार्ज मातृका यादव, नेपाल सद्भावना पार्टीका अध्यक्ष रामकुमार महतोसँगै एकीकृत समाजवादीका नेता शीतल झाले जारी गरेको संयुक्त विज्ञप्तिमा संविधानको पूर्ण कार्यान्वयनमा जोड दिएको छ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। तातोपानी भन्सार नाकाबाट सामान आयात रोकिएको छ। अविरल वर्षापछि पहिरो आउँदा ठाउँ ठाउँमा सडक भाँसिनुका साथै 12 विषयको खागदाल स्थित बेली ब्रिज ठाडो खोलाले बगाएपछि गत सोमबारदेखि सामान आयात रोकिएको हो। ढुङ्गा सहितको बाढी र पहिरोले कोदारी राजमार्ग अवरुद्ध पारिदिएपछि अहिले चीनबाट सामान लिएर आएका कन्टेनरहरू भन्सार परिसर र बाटोमै अलपत्र छन्। नेपालतर्फको बाटो बिग्रिएका कारण धेरै कन्टेनर सीमा पारी नै रोकिँदा व्यापारी मारमा परेका छन्। सोमबारदेखि बाटो अवरुद्ध हुँदा फलफुल र तरकारी कुहिने भएकाले व्यवसायी चिन्तित छन्। एकदमै बढी समस्या भइरहेछ, अहिले गाडीहरू सबै वहाँ भन्सार भएर करोडौँको सामानहरू चाहिँ त्यहाँ रोकिएको अवस्था छ। झन्डै 60 कन्टेनर सामान लोड गरेर राजधानी जानका लागि जाँचपास भएर बसेको भन्सार कार्यालयले जनाएको छ। सीमापारी चिनिया क्षेत्रमा पनि कपडा, जुत्ता, चप्पल, खाद्यान्न, विद्युतीय उपकरण लगायतका सामग्री ल्याएर आएका कन्टेनर तथा ट्रकहरू अलपत्र छन्। त्यस्तै चीनतर्फ सामान लिन जान लागेका कन्टेनर र ट्रक पनि बाटोमै अलपत्र छन्। गत वर्षदेखि तातोपानी नाकामा व्यावसायिक चहल पहल र कारोबार ह्वात्तै बढेको छ। नाकाबाट क्रमशः व्यापार बढिरहेका बेला सडक अवरुद्ध हुँदा यसको सबैभन्दा बढी असर तातोपानी भन्सारको राजस्व असुलीमा परेको छ। दैनिक सरदर करिब 4 करोड राजस्व सङ्कलन भइरहेको नाकामा सोमबारदेखि राजस्व सङ्कलन ठप्प छ। सबैभन्दा असर यो तातोपानी नाका जुन एउटा बोर्डर चाहिँ भएको कारणले गर्दा अहिले व्यवसायलाई परेको छ।
यसले चाहिँ किनकि अब ठुला ठुला चाहिँ कन्टेनरहरू हिँड्ने त्यस्तो समस्या चाहिँ यो पुल नभएको कारणले यो वर्षायामले गर्दाखेरि यो व्यवसायलाई नै परेको छ। यो माथि पनि बाटो खुल्दाखेरि यो पनि लगभग बेली ब्रिजको व्यवस्था पनि भइसकेको हुन्छ। माथि तातो पानी माथि लिपिङको पनि सडकहरू चाहिँ त्यतिकै नै तहस नहस छ। माथि पनि मर्मत गर्दै आउँदाखेरि हामी यो 7 दिनभित्रमा यसको व्यवस्थापन गर्छौँ। खाद्यान्नमा फेरि बेलब्रिज नहाल्दासम्म तातो पानी भन्सारका कन्टेनर राजधानी आउने अर्को वैकल्पिक बाटो छैन। सोमबारदेखि सडक मर्मतका लागि सडक विभाग र सिल ग्रुपसँग समन्वयमा खाद्यान्नमा ह्युम पाइप राखेर तत्कालका लागि सडक खुलाउने प्रयास भइरहेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, खाद्यान्न सिन्धुपाल्चोक। संसदीय छानबिन समिति गठन हुने तर कार्यान्वयन नहुने परिपाटी मधेस प्रदेशमा पुरानै हो। प्रतिपक्षको आग्रहपछि बने संसदीय छानबिन समितिले गरेको छानबिन र अध्ययन कार्यान्वयनमा नआउँदै अहिले फेरि नयाँ समिति बन्ने भएको छ। तत्कालीन अर्थमन्त्रीले नियम विपरीत रकमान्तरण र सशर्त अनुदानको रकम स्थानीय तहलाई पठाएको भन्दै 13 महिना अघि गठित संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक हुन नपाउँदै मधेस प्रदेशसभाले 5 पटक अर्को समिति गठनको निर्णय गरेको हो। मधेस प्रदेशका तत्कालीन अर्थमन्त्री सञ्जय कुमार यादवले आफू अनुकूल बजेट चलाएको भन्दै त्यति बेलाका प्रमुख प्रतिपक्षी र वर्तमान जनमत पार्टीका मुख्य सत्ता साझेदार नेकपा एमालेको माग अनुसार मधेस प्रदेश सभाले 2080 असार 31 गते 4 पटक संसदीय विशेष छानबिन समिति गठन गरेको थियो। कार्य विभाजन नियमावलीको उल्लङ्घन गरी अनुदान वितरण र बजेट रकमान्तरण गरेको पाइएपछि छानबिन समितिले मन्त्री र सचिवहरूलाई बैठकमै बोलाएर जवाफ माग्नुका साथै विज्ञहरूसँग सल्लाह गरेको थियो। समितिले निर्धारित समयभन्दा 10 महिना ढिलो भए पनि आफ्नो जिम्मेवारी पुरा गरी असार 9 गते प्रतिवेदन सभामुख रामचन्द्र मण्डललाई बुझायो। 2 महिनाभित्र चाहिँ हामीले अर्थ मन्त्रालयबाट मागेको कागजातहरू पाउन सकेनौँ। दोस्रो कुरा के भयो भने संसद लामो समय चलेन, चले पनि विश्वासको मत लिनको लागि मात्र प्रतिवेदन झन्डै हाम्रो 4-5 महिना पहिला नै रेडी भइसकेको थियो, तर संसद नचलेको कारणले चाहिँ हामीलाई जम्मा गर्न चाहिँ ढिलो भयो। बजेट अधिवेशन अन्त्य भएको समयमा तत्कालीन अर्थमन्त्री यादवले 2080 असारको पहिलो र दोस्रो साता विभिन्न कार्यालयमा 1,30,00,000 भन्दा बढी रकमान्तरण गरेको र सशर्त अनुदानको 1,25,00,000,000 योजना लेनदेनको आधारमा स्थानीय तहलाई पठाएको आरोप छ। 2 महिनाको समय मात्र पाएको तर 1 वर्ष लगाएर बुझाएको प्रतिवेदन सभामुख रामचन्द्र मण्डलले अहिलेसम्म सदनमा प्रस्तुत गर्नुभएको छैन। अस्ति कहाँ प्रतिवेदन बुझायो त्यो टेबलको लागि चाहिँ कार्यसूचीमा हामीले राखेका थियौँ, अब चाहिँ तपाईँको फेरि त्यसलाई अगाडि बढाइन्छ। 7 वर्षको अवधिमा 4 पटक गठित संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक हुन नपाउँदै प्रदेशसभाको फेरि अर्को समिति गठनको तयारी छ। मधेस सरकारले आर्थिक वर्ष 2081-82 लागि बनाएको बजेट पुस्तिकामा बाहिरका व्यक्तिले गलत बाटो प्रयोग गरेर योजनाहरू समावेश गरेको आरोप छ। बजेट संशोधन र पासपोर्ट ह्याकरलाई कानुनको दायरामा ल्याउनु पर्ने लगातार 6.5 वर्ष मधेस सरकारको नेतृत्व गरेका जसपा नेपालको माग छ। बजेट निर्माणको क्रममा जुन पासवर्ड ह्याक हो, चोरी हो, त्यो चोरी गर्ने को हो त्यसलाई कारवाही गरौँ, किनकि मधेसको जनता जान्न चाहन्छन्, र त्यसपछि सन्तुलित बजेट विनियोजन गरेर रेड बुकलाई संशोधन गरौँ भनेर हामीले माग राखेका छौँ। अब यो मागको हामी प्रतीक्षामा छौँ। त्यसो त प्रदेश सरकार सञ्चालन र व्यवस्थापनका लागि सङ्घीय सरकारले सुरुकै दिनमा पठाएको 7 करोड रकममध्ये 2.25 करोड अनियमितता भएको ठहरसहितको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन प्रदेशसभाले 2076 असार 2 गते अनुमोदन गरेको थियो। अनियमितता भएको प्रमाणित गरिसकेका प्रतिवेदन सरकारले कार्यान्वयन नगर्नु अविश्वास मात्र नभई सार्वभौम संसदप्रतिको अपमान पनि हो। खालि चाहिँ बनाएर सम्भव छैन, त्यसको कार्यान्वयन पक्ष पनि चाहिँ तपाईँको द्रुत गतिमा चाहिँ अगाडि बढ्नुपर्छ, त्यो हाम्रो चाहिँ सांसदहरूको माग छ। यति मात्र होइन, आफ्नै नेता कार्यकर्ता भुक्तानीको मारमा फँसेपछि यसअघि 2 पटक संसदीय छानबिन समिति गठन भएको थियो। प्रदेश सभाबाट पारित गराई विकासे कामको भुक्तानी छानबिन समितिले सिफारिसमा दिलाए पनि निर्माण कार्यभन्दा बढी मूल्याङ्कन गरे कर्मचारीमाथि अहिलेसम्म कुनै कारवाही भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा बृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका तीन स्थित सिद्धबाबा सुरुङ मार्ग विस्फोटक पदार्थ प्रयोग गरेर 24 घण्टा खन्न थालिएको छ। कुनै समस्या नआए अबको 2.5-3 महिनाभित्र सुरुङको ब्रेक थ्रु गर्ने तयारी छ। मेसिनबाट मात्र काम गर्दा ढिलाइ भए पनि अहिले विस्फोटक पदार्थ प्रयोग गरेपछि प्रगति बढेको सिद्धबाबा सुरुङ मार्ग आयोजनाको दावी छ। 1126 मिटर मुख्य सुरुङ रहे पनि 3 क्रस प्याकेज सहितको दूरी भने 1567 मिटर छ। म यति बेला सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डको सिद्धबाबाको यो सुरुङ मार्गको सुरुङ खनिरहेको स्थानमा छु र यहाँ चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले ठेक्का लिएको यो सुरुङ मार्गमा धमाधम काम भइरहेको छ। 1.5 महिना अघिदेखि विस्फोटक पदार्थ प्रयोग गरेर काम थालेपछि दैनिक 8-9 मिटरका दरले सुरुङ खन्ने काम भएको छ। अहिले सुरुङको समग्र प्रगति 26% पुगेको दावी आयोजना कार्यालयको छ। 1 महिनामा 10% प्रगति बढेको छ। रातिको समयमा ड्रिलको काम गर्ने, दिउँसोमा 4 पटक विस्फोट गराउने गरिएको छ। 2 वर्षमा गरेको प्रगति झन्डै 1 महिनामा हासिल भएको सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यालयको दावी छ। निर्माण व्यवसायीले 24 घण्टा काम गरिराख्नु भएको छ। दिनमा ब्लास्टिङ हुन्छ, लगभग दिनको 4 ब्लास्ट हुन्छ। रातिमा हाम्रो ड्रिलिङ गर्ने फेस म्यापिङ लिएर अर्को दिन बिहान ब्लास्टिङ गर्नलाई तयारी गर्नुहुन्छ। राजमार्गको सिद्धबाबा सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि मृत्यु मार्ग घोषित भएर विकल्पका रूपमा सुरुङ निर्माण थालिएको हो। यस खण्डको 4 किलोमिटर पहिरो आउने क्षेत्रभित्र पर्छ। अहिलेसम्म 1126 मिटर मध्ये झन्डै 280 मिटर यो मेन टनेलको चाहिँ सुरुङ खनिसकिएको अवस्था छ भने यस्तै गरी निकासका 3 स्थानबाट पनि खन्ने काम भइरहेको छ। योजना अन्तर्गत बुटवल तर्फको चिडिया खोलाबाट 910 मिटर र पाल्पातर्फ 560 मिटर 2 लेनमा सडक सुधारको काम पनि गरिनेछ। आयोजनाको काम अनुगमनका लागि स्थलगत पुगेका प्रतिनिधि सभा सदस्यद्वय नारायण आचार्य र ठाकुर गैरे पनि कामको प्रगति देख्दा आयोजनाको दावी अनुसार नै कात्तिक मङ्सिरसम्म ब्रेक थ्रु गर्न सक्ने आधार देखिएको बताएका छन्। बजेटको अभाव हुन नदिन र चाहिँ यहाँ पर्ने समस्याहरूलाई चाहिँ जति बेला पनि समन्वय र सहकार्य गर्नको निमित्त हामी पालबाट निर्वाचित सबै तिनै तहका जनप्रतिनिधिहरू, सरोकार राख्ने राजनीति दलहरू, सबै पक्ष चाहिँ यसमा हामी निरन्तर हामी यसमा सहकार्य गर्नेछौँ। यो सम्भव छैन भन्ने हिसाबले जुन प्रश्नहरू उठेका थिए, अहिले भइरहेको कामको प्रगतिले ती प्रश्नहरूको आफै व्यवहारमा जवाफ भइरहेको छ र यो कामबाट म चाहिँ उत्साहित भएको छु। यो चाहिँ निर्धारित समयभित्र यो टनेल खोल्ने काम सम्पन्न हुन्छ। सुरुङ मार्गको काम पछिल्लो समयमा धमाधम भएको छ। सुरुङको बिचबिचमा आपतकालीन द्वारका रूपमा 3 क्रस प्यासेजको काम भइरहेको छ। सुरुङभित्र केही समस्या आए क्रस प्यासेजबाट निस्कन मिल्छ। क्रस प्यासेजहरूको मात्र कुल दूरी 441 मिटर छ। समय सीमाभित्र नै काम सक्ने गरी काम भइरहेकाले त्यस क्रममा देखिएका विभिन्न समस्या समाधानका लागि जिल्ला प्रशासन, स्थानीय तह र जिल्ला समन्वय समितिले सहयोग गर्दै आएको छ। सुरुमा यसको यो हाम्रो बुटवल पावर कम्पनीको ड्याममा चाहिँ नि ढुङ्गाहरू गिटीहरू झरे भन्ने कुराहरू आएको थियो, डम्पिङ त्यहाँ भयो भन्ने कुरा भयो। मैले तुरुन्तै यो आयोजनालाई सम्पर्क गरेर त्यसको समस्या तुरुन्त समाधान गर्नुहोस् भनेपछि निर्देशन भएपछि उहाँहरूले फेरि आफ्नो ठाउँमा आफ्नो थन्क्याउने ठाउँमा लिएर गएर थन्क्याइसक्नु भएको छ। पाल्पातर्फको सिद्धबाबा मन्दिर नजिकैबाट सुरुङ छिरेर पाल्पाकै तिनाउ जलविद्युत छेउ रामापिथेकस पार्क नजिकै निस्कन मिल्ने गरी निर्माण गरिएको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7,34,21,00,000 ठेक्का लिएको यो सुरुङ मार्ग बाहिरपट्टिको खण्डमा रकनेटको काम भए पनि रकसेटको काम भने अझै सुरु भएको छैन। यो खण्ड भएर साना ठुला सहित औसतमा दैनिक करिब 5,000 सवारी ओहोरदोहोर गर्छन्। नेपाल सरकारको गौरवको आयोजना मध्येको यो सुरुङ मार्ग अहिलेकै गतिमा काम हुने हो भने पक्कै पनि निर्धारित समयमा ब्रेक थ्रु हुनेछ। कान्तिपुर समाचारका लागि माधव अर्याल, सिद्धबाबा सुरुङ मार्ग, पाल्पा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।